एक करी मटर पनीर र पुदिना राइस बन्दैछ। यो पुदिना राइसको लागि हामी तयारी गर्दैछौँ। पुदिना राइसको लागि पहिला हामी यसरी टोमेटोलाई अलिकति एकछिन 5-7 मिनट यसरी टोमेटो हामी पकाइदिन्छौँ। अर्कोतिर यो घिउ अथवा तेललाई यसरी तताउने, यसमा अनियन फ्राई गर्ने। यो पुदिना राइसको लागि हो। अनियन राखौँ। अनियन राखेपछि यसमा अलिकति जिन्जर गार्लिक अलिकति राख्यो। अलिकति जिन्जर गार्लिक राख्यो। यसलाई एकछिन फ्राई गर्नु। यसलाई चाहिँ लगभग 1.5 मिनट फ्राई गर्नु। हिट अलिकति कम गर्नु। अब यता हामीले पुदिना राइसको लागि गर्दैछौँ। पुदिना राइसको लागि हामीले अनियन र जिन्जर गार्लिक एकछिन फ्राई गऱ्यौँ। त्यसपछि यो पेपर र क्लोभ, मरिच र यो चाहिँ ल्वाङलाई यसरी राखेर फ्राई गऱ्यौँ। त्यसपछि तुरुन्तै यो 10 सेकेन्ड फ्राई गरेपछि यसमा सफ्ट राइस, भिजाएको चामल जुन छ त्यो यसरी हालेर यसलाई फ्राई गर्नु। अब राइस यतिको ब्राउन पनि, अलिअलि हल्का ब्राउन पनि हुन्छ र यो एकदम साइनिङ भयो, चमक पनि आएछ। यो यति भएपछि यसलाई यसमा प्रेसर कुकरमा हालिदिउँ। प्रेसर कुकर थोरै भएकोले गर्दा हामी प्रेसर कुकरमा पकाउँछौँ। प्रेसर कुकरमा अब यो पुदिना राइसमा हामी यो हट वाटर राखिदिन्छौँ। यदि हट वाटर राखौँ। त्यसपछि पुदिना मिन्ट राखिदिउँ। मिन्ट हो यो अघि पकाएको टोमेटो भयो यसको लागि। त्यसपछि अब सल्ट अलिकति हालिदिउँ। सल्ट हालिदिउँ र यसलाई एकचोटि मिक्स गरिदिउँ। ल यसलाई छोपेर अब पकाइदिउँ। यो मिन्ट राइस, पुदिना राइस तयार भयो। अब यसलाई सर्भिसमा एउटा स्पुन पाउँ। यसरी यहाँ खाँदो अनि यसरी अलिकति थिच्नुपर्छ। टाइट भएन भने यो फुट्न सक्छ, त्यसैले अलिकति टाइट हुने गरिकन यसलाई थिच्दिउँ। त्यसपछि यसलाई अनि माथिबाट एउटा मिन्ट यसो माथिबाट राखिदिउँ। ग्रेभीको लागि हामीले यहाँ सामान तयार गरिसक्यौँ। ग्रेभीको लागि अनियन चाहियो चप गरेको, जिन्जर गार्लिक पेस्ट चाहिन्छ, जिन्जर गार्लिक पेस्ट चाहिन्छ, होल रेड चिली चाहिन्छ, टोमेटो प्युरी चाहियो, करी पाउडर चाहिन्छ, गरम मसला चाहिन्छ, अलिकति क्युमिन पाउडर, कोरिएन्डर पाउडर, रेड चिली पाउडर, टर्मरिक पाउडर चाहिन्छ। ग्रेभीको लागि तयार गरौँ। ग्रेभीको लागि पहिला यो क्यास्यु नट छ, यसलाई हामी एकछिन फ्राई गरिदिन्छौँ। हल्का ब्राउन नहुन्जेलसम्म यसलाई फ्राई गरिदिन्छौँ र लगभग 1 मिनट जतिलाई फ्राई गरेपछि यो लाइट ब्राउन हुन्छ। त्यसपछि निकाल्छौँ र त्यसमा चाहिँ मेलोन सिड पनि हालिदिन्छौँ। यस्तो कलर आउनु पऱ्यो, योभन्दा बढी पनि हुनु भएन, यस्तो कलर हाल्नु भयो। ग्रेभीको लागि हामीले तेल ततायौँ। तातेको तेलमा यो होल रेड चिलीलाई फ्राई गरौँ। यसलाई फ्राई गरौँ। फ्राई गर्ने। त्यसपछि यसमा अनियन हाल्यौँ। यति ब्राउन भएपछि यसमा हामी चप गरेको अनियन छ, अनियन हाल्यौँ। हिट कम गरौँ। यसलाई फ्राई गरौँ। हामीले अनियनलाई यसरी फ्राई गरी उसको लागि हो, करीको लागि, ग्रेभीको लागि बन्दैछ। अनि यसमा हामी जिन्जर गार्लिक हालिदिन्छौँ। जिन्जर गार्लिक र अनि यता क्युमिन पाउडर र कोरिएन्डर पाउडर। क्युमिन पाउडर यो दुईवटा ग्रेभीको लागि भएकोले गर्दाखेरि 1 चम्चा हालिदिउँ। क्युमिन र कोरिएन्डर पनि लगभग त्यति नै हालिदिउँ। कोरिएन्डर र यसलाई अब 1.5-2 मिनट जति सानो आगोमा यसलाई पकाउँ। अब यसमा करी पाउडर हालिदिउँ 1 चम्चा जति। 1 मिनट यसलाई फ्राई गरौँ। आफ्टर 1 मिनट यसमा रेड चिली पाउडर अलिकति राखिदिउँ। एक रेड चिली पाउडर राखेर 10 सेकेन्ड जति यसलाई चलाइदिउँ।
आफ्टर 10 सेकेन्ड टर्मेरिक पाउडर हाफ टिस्पुन जति राख्दिउँ। यसलाई 5 सेकेन्ड मात्रै। त्यसपछि टोमेटो पेस्ट अथवा टोमेटो प्युरी हाल्दिउँ। यसमा हट वाटर अलिकति हालिदिउँ र यसलाई 10-15 मिनट पकाउँ। अब यो टोमेटोलाई हामीले 10-15 मिनट पकायौँ। आफ्टर 15 मिनट्स हामी यो योगर्ट हालिदिन्छौँ। आधा कप जति दही हालिदिउँ र यसमा यो अहिलेको मेलोन सिड र क्यास्यु नट डिप फ्राई गरेको पाउडर पेस्ट छ, त्यो पेस्ट पनि हालिदिउँ हामी। र अलिकति यसमा हट वाटर पनि हालिदिउँ। यति हट वाटर हालेर अब यसलाई अरू 10-15 मिनट्स अरू पकायौँ यसलाई। अब यसमा गरम मसला हालिदिउँ। यति गरम मसला हालेर 1 मिनट पकाएपछि ग्रेभी तयार भयो। मटर पनिरको लागि मटर चाहिन्छ। यसरी ग्रिन पिज, यो फ्रेस ग्रिन पिज भएर राम्रो होइन भनेदेखि त्यो सुकेकोलाई पनि फेरि हामी चाहिँ यो सक गरेर भिजाएर गर्न सक्छौँ, बोइल गरेर। तर राम्रो चाहिँ यो हो। त्यसै गरिकन यसको लागि पनिर चाहियो। पनिरलाई यो कटमा काटिदिउँ। यो कटमा यसरी यो केराउभन्दा अलिकति टेबल साइजमा चाहिँ काटौँ। यो साइजमा काटौँ। अब यसमा ग्रिन पिज हालिदिउँ। ग्रिन पिज हालौँ र यो पनिर पनि हालिदिउँ। अब न यसो चलाउँदैन। त्यसलाई पनि वही बनाएर चाहिँ यो फुट्न सकेको बनाउने भयो भने यसलाई पनि सफ्टली चलाउँ। अलिकति थिकनेस हेरौँ। अलिकति बढी बाक्लो भयो जस्तो छ। अलिकति बाक्लो भयो भनेदेखि थोरै यसमा पानी एड गरिदिउँ। चिसो पानी नराखौँ, हट वाटर राखौँ र यसलाई अब 2 मिनट 3 मिनट यसलाई पकाइदिउँ। यो मटर पनिर पनि तयार भयो। अब यसलाई पनि सर्भिसमा दिउँ। यसलाई पनि माथिबाट योगर्टले टपिङ गरिदिउँ र यसको कभर यहाँ छ। कभर लगाएर सबलाई यानि 1 करीको लागि यहाँ 1 ग्लास हामीले गरेको छौँ, बोइल गरेको छौँ, प्रेसर कुकरमा राखेको छौँ। र अब यसमा अलिकति हामी 1 ग्लास फ्राई गर्छौँ। यो बोइल गरेको अन्डा छ। बोइल गरेको अन्डालाई फ्राई गर्छौँ। त्यसमा अलिकति टर्मेरिक हाल्दिउँ, बेसार पनि हाल्दिउँ। ल अब हिट कम गरिदिउँ। चलाइकन यो ग्रेभी छानिदिनको लागि तेल लगाएको छौँ। तेल मजाले तातेपछि यसमा जिरा पुऱ्याइदिने। अलि भएको छैन। अब यता तेल तात्यो। यसमा जिरा पुऱ्याइदिने। त्यसपछि यो ग्रेभी छ। यो ग्रेभी हामी यसमा हालिदिन्छौँ। अन्डा हामीले ग्रेभीमा यसलाई 2 मिनट पकाएपछि यो पनि तयार भयो। यो पनि निकाल्नु यता ल्याउँ। प्रेजेन्टेसनमा जाउँ। यो येल्लो पार्टलाई मास्तिर पारेर माथि फर्काएर यसरी यसलाई चाहिँ राखिदिउँ। अब यसमा अलिक केही चिजले गार्निसिङ गरिदिउँ। अलिकति यो टोमेटो हो। अलिकति योगर्ट राख्न सकिन्छ यसमा। योगर्ट अथवा क्रिम पनि यसरी राखिदिउँ। लेख्दाखेरि अलिकति यो ब्राइट भयो, उज्यालो देखियो। यसलाई करिब यसरी सौसरमा राखेर यसलाई पनि सर्भिस। 1 करी बिना राइस मटर पनिर। आशा छ यहाँलाई यो भिडियो उपयोगी लाग्यो होला। यदि हो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्छु। र थप जानकारीको लागि मेरो च्यानल अर्थात् निरन श्रेष्ठ अथवा कुकिङ ट्रेनिङ प्याकेजमा सब्सक्राइब गर्नु हुन पनि अनुरोध गर्छु। र अरू बढी जानकारीको लागि, अरू थप जानकारीको लागि मेरो किताबहरू पनि प्रकाशित छ र प्राय हरेक पुस्तक पसलमा उपलब्ध छ। यो किताब खरिद गर्नुभई
त्यसबाट फाइदा लिन सक्नुहुन्छ। यो किताबहरू यिनै हुन्। यो साङ्ग्रिला ट्रेनिङ म्यानुअल भन्ने किताबहरू छ र त्यस्तै अर्को किताब छ साङ्ग्रिला बेकरी बुक भन्ने। यो किताब पसलहरूमा उपलब्ध छ। र यो लिएर थप फाइदा उठाउन सक्नुहुन्छ। धन्यवाद।